सो तपाईले थाहा छ हाम्रो नेपालमा अहिले रेगुलर बेसिसमा दिनै पछि एउटा नयाँ नयाँ कम्पनी इलेक्ट्रिक स्कुटरको भित्री राखेको हुन्छ र मेरो अगाडिमा आज कोमाकीको इलेक्ट्रिक स्कुटर अर्थात् बिजुली स्कुटर यो हालसालै 2-3 दिन मात्रै भयो भित्रेको र यसको सम्पूर्ण जानकारी तपाईहरुलाई आजको भिडियोमा हामी दिदैछौँ र मेरो पछाडिमा तपाईले हेर्न सक्नुहुन्छ कति धेरै इलेक्ट्रिक स्कुटर छ भर्खर अस्ति मात्रै गाडीबाट अनलोड भएको छ र यसको इलेक्ट्रिक बाइक पनि आउनेवाला छ जुन क्रुजर्स अब एभेन्जर बाइक भनौँ र नेपालमा यसले राम्रै मार्केट लिएला जस्तो लाग्छ किनभने रेन्ज वाइज र तिनीहरूको अब प्राइस वाइज पनि एकदम राम्रो छ त्यसको भिडियो पनि म तपाईहरुसँग पछि लिएर आउनेछु यही महिनाको लास्टतिर त्यो बाइक भित्रिदैछ र मेरो अगाडिमा अहिले पहिला स्कुटरको बारेमा कुरो गरौँ स्कुटीको जुन चाहिँ हाम्रो कोमाकीको इलेक्ट्रिक स्कुटर हो यसको रेन्ज वाइज र लुक्स वाइज नै हेर्नुभयो भने बबाल छ यी सबैको सम्पूर्ण जानकारी तपाईहरुले आजको भिडियोमा पाउनुहुन्छ सो तपाईहरुले पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला तपाईले प्राइस त्यसपछि कसरी किन्न सकिन्छ कहाँ छ यसको लोकेसन सबै थाहा हुन्छ तपाईलाई नमस्ते मेरो नाम चाहिँ प्रज्ञान खड्का हो र यो चाहिँ हाम्रो कोमाकीको इलेक्ट्रिक स्कुटर हो हैन हामीले चाहिँ 2-3 दिन भयो हामीले चाहिँ नेपालमा इम्पोर्ट गरेको यो कोमाकीको ब्रान्ड चाहिँ हामीसँग चाहिँ यसको दुईटा मोडल छ एउटा चाहिँ तपाईको भ्यानिस र अर्को भनेको चाहिँ एसी यो चाहिँ हाम्रो कोमाकीको भ्यानिस भन्ने मोडल हो र हामीसँग यो चाहिँ तपाईसँग 6-7 वटा कलर अप्सन छ यो चाहिँ हाम्रो एउटा चाहिँ येलो कलरको भयो हैन त्यही नै सबै देख्न सक्नुहुन्छ हजुरले यहाँ धेरै मोडलहरु छ हामीसँग कलर अप्सन धेरै नै छ हजुरको जस्तै ब्लू रेड ब्ल्याक भयो धेरै नै मोडलहरु छ ओके ल सर त्यसैगरी सब धेरै नै हामीसँग स्कुटरहरु देखिरहेको छु त्यसमा चाहिँ दुईटा मोडल मात्रै छ अहिले हामीसँग दुईटा मोडल मात्रै छ फर्स्टमा हामी यो मोडलको कुरो गरौँ अब यो चाहिँ तपाईको कोमाकीको भ्यानिस भयो हैन अब अगाडिकै लुक्सबाट हेर्दाखेरि चाहिँ तपाईको भेस्पा जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ है तर यसमा चाहिँ तपाईको धेरै फिचर्सहरु छ तपाईको इलेक्ट्रिक स्कुटर हो तपाईको एक्चुअली फुल चार्जमा यो तपाईलाई यसले 115 to 120 किलोमिटर दिन्छ ओके सर ल सर हामी फ्रन्टबाट स्टार्ट गरौँ हैन यसको लुक्स वाइज नै सुरुमा फर्स्टमा यो हाम्रो यहाँ अगाडि मैले सिसा जस्तो देखिरहेको छु यो चाहिँ के हो यो चाहिँ यस्तो सर अब हाम्रो यो चाहिँ तपाईको हावाको छेक्नको लागि पनि भयो र एउटा तपाईको लुक्स अलिकति लुक्सको लागि पनि भयो हैन यो चाहिँ तपाईको अप्सनल हो तपाईहरुले राख्न पनि सक्नुहुन्छ यदि हजुरको इच्छा छ भने हजुरले हाल्न सक्नुहुन्छ यदि छैन भने हजुरले झिकेर चलाउन नि मिलिहाल्यो हैन प्लस तपाईको यसमा चाहिँ एकदम सेफ्टी गार्डहरु पनि एकदम बेसी छ तपाईको बडी सेफ्टी गार्डहरु छ तपाईको यदि लडिहाल्यो भने पनि तपाईको स्क्रैचहरु नपर्ने हैन अलिकति चाहिँ तपाईको सेफ्टी गार्डहरु पनि दिएको छ कम्पनीले भनौं त्यही नै हो सर अब तपाईको टेलिस्कोपिक अप्सनल पनि राख्न सक्नुहुन्छ मजाले छ अप्सनल राख्न सकिन्छ त्यसैगरी हामी एलईडी लाइटमा एकचोटी जाउँ लाइटमा हाम्रो हजुर अब लाइट चाहिँ तपाईलाई हाम्रो एलईडी नै छ सर है तपाईलाई चाहिँ हजुरले चाहिँ एलईडी लाइट नै पाउनुहुन्छ तपाईको त्यसै गरेर अर्को लाइट चाहिँ एउटा हेलोजन वाला लाइट दिएको छ कम्पनीले पाइलट लाइट चाहिँ नत्र तपाईको पार्किङ लाइट चाहिँ तपाईको हेलोजन छ भनेदेखि हेडलाइट चाहिँ तपाईको एलईडी नै पाउनुहुन्छ हजुरले त्यसैगरी अब साइड लाइट इन्डिकेटर भयो नि हजुर हजुर साइड लाइट इन्डिकेटरहरु पनि छ तपाईको यसमा अप्सनल अर्को के छ भन्दै तपाईको चाहिँ इमर्जेन्सी हेडलाइट पनि छ सर सरी इमर्जेन्सी लाइट पनि छ लाइक यो खालको 4 वटा बल्ने हजुर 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 ओके सर त्यसैगरी हामीसँग अब टायरको कुरो गरौँ टायरको कुरो गरौँ टायर चाहिँ तपाईको यसमा 12.5 इन्चको टायर छ सर टेलिस्कोपिक सस्पेन्सन विथ डबल डिस्क त्यसैगरी तपाईको यहाँ डिस्क पनि छ अगाडि पछाडि दुईटैमा हैन त्यही त सर यसमा चाहिँ सीवीएस भन्ने छ हैन जस्तो त्यो चाहिँ सीवीएस भनेको चाहिँ तपाईको कम्बो ब्रेकिङ सिस्टम भन्छ तपाईले चाहिँ अगाडिको ब्रेक लाउँदा पनि पछाडिको पनि लाग्छ र पछाडिको ब्रेक लाउँदा अगाडिको पनि ब्रेक लाग्छ तपाईको त्यो चाहिँ सीवीएस भयो सर त्यो सँगसँगै यसमा चाहिँ अर्को के छ भनेदेखि हजुरले चाहिँ यदि धेरै नै ब्रेक प्रेस गर्नुभयो भने त्यो अनुसारले चाहिँ तपाईको रिजेनरेटिभ ब्रेकिङ पनि हो यो चाहिँ एक प्रकारको जसको त्यो कारणले गर्दा पनि तपाईको चाहिँ एउटा ब्याट्री ब्याकअप हुन्छ त्यसले गर्दाखेरि तपाईको अराउन्ड केही नै भने 9 देखि 10 किलोमिटर चाहिँ एक्स्ट्रा चाहिँ तपाईले गुडाउन सक्नुहुन्छ तपाईको ओभर ब्रेकिङ त्यो उले गर्दाखेरि चाहिँ तपाईको ब्याट्री चार्ज हुन्छ भनौं न रिजन हो त्यो चाहिँ डिस्प्लेबाट सर एकचोटी स्टार्ट गरौँ हामी हैन त्यही हो तपाईहरुले डिस्प्लेमा देख्न सक्नुहुन्छ यो चाहिँ हजुरको किलोमिटरको भयो हैन यो चाहिँ तपाईको ब्याट्री लेभल भयो र तपाईको चाहिँ यो चाहिँ ओडियोमिटर हो कति किलोमिटर गुड्यो भने हजुरले यहाँले देख्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईको यो भनेको चाहिँ हाम्रो यो स्कुटरमा चाहिँ रिभर्स गियर पनि छ सर जस्तै तपाईको यो रिभर्स गियरलाई थिचेर चाहिँ हजुरले एक्सेलरेटर दिनु हो भने हजुरको स्कुटर चाहिँ पछाडी पनि जान्छ के जस्तै तपाईलाई मुडाउन होचो आइटहरु मुडाउनको लागि अप्ठ्यारो हुन्छ त्यसको कारणले गर्दा चाहिँ तपाईको हाम्रो रिभर्स गियर पनि छ यो भनेको चाहिँ तपाईको सुपर मोड हो यो चाहिँ तपाईको कस्तो भन्दा हाम्रो चाहिँ तपाईको 3 गियर छ जस्तै तपाईले देख्न सक्नुहुन्छ 1 2 3 1 2 3 गियर भयो प्लस यो सँगसँगै हजुरले चाहिँ यो सुपर मोड थिच्नु भयो भने चाहिँ हजुरको यो चाहिँ तपाईको चाहिँ अझै बेसी पावरमा जान्छ भनौं न जस्तै तपाईको 3 गियरसम्म चाहिँ 75 सम्म जान्छ भने सुपर मोडले गर्दा चाहिँ हजुरको 80 सम्मको चाहिँ फुल स्पिड जान्छ यो स्कुटर 80 सम्मको फुल स्पिड जाने भन्छ एकदमै अब यतातिर जाउँ यतातिर त एकदमै मैले देखिरहेको छु लाइटिङ हजुर अब यो चाहिँ यस्तो सर यो चाहिँ हामीसँग दुईटा हर्न छ एउटा चाहिँ तपाईको यो हर्न भयो र प्लस सँगसँगै तपाईको यो वाला हर्न पनि छ हैन तपाईको यो चाहिँ भोल्युम
बढाउने घटाउने भयो तपाईँको यो चाहिँ फोन यो तपाईँको ब्लुटुथ कनेक्ट रिसिभ गर्ने काट्ने भयो हजुर ब्लुटुथबाट भयो के हो खासमा ब्लुटुथको अप्सनहरु हो हजुर सर यसमा चाहिँ हाम्रो तपाईँको यसमा एउटा ब्लुटुथ स्पिकर पनि छ ओ मोबाइलमा गाना बजाउँदै मोबाइलबाट गाना बजाउँदै सङ सुन्दै हिँड्न नि पाइयो हजुर हजुर हजुरहरूको अब केही यता कता पिकनिक साथीहरूसँग गयो भने एउटा म्युजिक कनेक्ट गरेर एउटा गीत सुनेर पनि राख्न मिल्यो त्यो खालको छ भनौँ न त्यो साइलाइटहरू भइहाल्यो फोन सबै कुराहरू ब्लुटुथबाट कनेक्ट छ सर हाम्रो नर्मल स्कुटर जस्तै हजुर त्यही नै भयो सर त्यसैगरी अब हामी सर यहाँ डिक्कीतिर जाउँ हैन पछाडी हजुर हजुर पनि जाउँ अब यहाँ नभए एकचोटि टायरको कुरो गरौँ पछाडी त्यसपछि यसमा जाउँ पछाडि पनि त्यही हो तपाईँको 12.5 इन्चको टायर छ सर अनि मोटर क्यापेसिटी तपाईँको 3000 वाटको भयो र ब्याट्री भनेको चाहिँ तपाईँको 72 भोल्ट 40 एम्पायरको ब्याट्री भयो भनौँ सर त्यसैगरी यो चाहिँ वाटरप्रुफ टाइप कि मोटर त होला वाटरप्रुफ मोटर हो सर मोटरमा ब्याट्रीमा कति वारेन्टी राख्नु भएको हामीले यसमा चाहिँ 2 इयर्सको वारेन्टी राखेको छौँ सर मोटरमा हजुर मोटर र ब्याट्रीमा चाहिँ 2 इयर्सको वारेन्टी दिएको छौँ हामीले पछाडीतिर पनि अब यो त फिनिशिङ देखिरहेको छु हैन हजुर हजुर सर कुरा चाहिँ मैले यो डिप जस्तै पछाडी पनि एउटा बुट स्पेसको लागि दिइरहेको छु हजुर हजुर के अप्सनमा राख्न सक्नुहुन्छ कि यसलाई आफ्नो इच्छाअनुसार कस्टमाइज गर्न आफ्नो इच्छा अनुसारले गर्न सकिन्छ सर यो चाहिँ हैन यो चाहिँ तपाईँलाई हेलमेटहरू रेनकोटहरू राख्नको लागि चाहिँ सामानहरू इजिली क्यारी गर्नको लागि चाहिँ सजिलो हुन्छ भनेर दिएको हो यो चाहिँ यसरी तपाईँको यतिको स्पेस हुन्छ यहाँ चाहिँ हजुरलाई चाहिँ यहाँ तपाईँको हेलमेटहरू रेनकोटहरू त्यस्तै गरेर धेरै कुराहरू राखेर इजिली क्यारी चार्जरहरू नै लिएर हिँड्नको लागि पनि सजिलो हुन्छ भनेर चाहिँ यो बुट पछाडि राखिदिएको छ सर जस्तै मलाई यसलाई हटाउन मन लाग्यो हजुरले हटाउन सकिनु भयो सर यसलाई त्यस्तै गरेर चाहिँ हाम्रो यहाँ पछाडिपट्टि चाहिँ तपाईँको टुल किट्सहरू पाउनुहुन्छ होइन त्यस्तै गरेर हजुरको एउटा एमसिबी पाउनुहुन्छ यसको काम भनेको चाहिँ हजुरको यदि स्कुटरले चाहिँ हजुरले अब जस्तै भ्याली बाहिर जाँदै हुनुहुन्छ तपाईँले चाहिँ हप्ता दिन महिना दिन जस्तो हजुरले स्कुटर चढ्दै चाहिँ अब जस्तै स्कुटरलाई राखेर तपाईँको युज हुँदैन भनेदेखि हजुरले चाहिँ यो झारिदिनु भयो भने चाहिँ हजुरको ब्याट्री लेभल चाहिँ सेम भएर बस्छ जस ब्याट्री पनि बिग्रिएन ब्याट्रीलाई पनि त्यतिकै इफेक्ट गरेन र ब्याट्री लेभल पनि घट्दैन यो चाहिँ तपाईँको यसरी बन्द गरेर राख्न मिल्यो सर यो चाहिँ टुल बक्स हजुरको लागि टुल बक्सहरू पनि यसमा राखिएको छ भनौँ अनि यो चाहिँ के हो यो खासमा यो चाहिँ यो मुनि चाहिँ हजुरको ब्याट्री छ जस्तै यो चाहिँ तपाईँको माथि टुल बक्स भयो यो एउटा नट खोल्नु भयो भने चाहिँ हजुरको मुनिपट्टि ब्याट्री देख्न सक्नुहुन्छ चाहिँ मिल्दैन यसरी राखेको हुन्छ यो ब्याट्री हुन्छ ल अब यसलाई चाहिँ ब्याट्री घरमा लगेर चार्ज गर्ने अप्सन छ घरमा लगेर चार्ज गर्ने अप्सन चाहिँ यसमा चाहिँ तपाईँको प्लगबाट नै गर्नुपर्ने हुन्छ सर हजुर यो ब्याट्री चाहिँ कति पावरको हो यो ब्याट्री चाहिँ तपाईँको 72 भोल्ट 40 एम्पायरको ब्याट्री हो सर लाइफ चाहिँ कस्तो सर यसको ब्याट्री त्यही हो सर अब हजुरको लिथियम ब्याट्री हो होइन अब हजुरलाई चाहिँ यसले त्यही 5 देखि 6 वर्षसम्म चाहिँ हजुरलाई जस राम्रै हुन्छ राम्रैसँग जस एउटा युज गर्न मिल्छ भनौँ न सर अनि यसको वारेन्टी ग्यारेन्टी कति दिनुहुन्छ यसको तपाईँलाई त्यो हामीले 2 इयर्सको वारेन्टी दिन्छौँ सर हजुरको 2 इयर्स चाहिँ कम्पनीकै ग्यारेन्टीमा भयो कि वारेन्टीमा भयो त्यस पछाडि चाहिँ अब हजुरहरूको आफै हजुर अब यो चाहिँ हाम्रो डबल डिस्क ब्रेक छ सर यसमा चाहिँ होइन मैले हजुरलाई अघि नै भनिहालेँ रिजेनेरेटिभ पावर यसले चाहिँ तपाईँको फेरि ब्याट्रीलाई नै यसले चार्ज गर्छ भनेर त्यस्तै गरेर हजुरको यो फ्रेम छ फ्रेमै तपाईँको यसमा के छ आजभोलि तपाईँले देख्न सक्नुहुन्छ अरू प्रायः स्कुटरहरूमा चाहिँ पछाडि फुटरेस्ट यति राम्रो हुँदैन कि तपाईँको चाहिँ अलिकति भित्र राखेर जो राख्नुपर्ने हुन्छ पिलियन राइडरको लागि चाहिँ त्यो छ भने चाहिँ हाम्रो स्कुटरमा चाहिँ तपाईँको पिलियन राइडरको लागि पनि फुटरेस्ट चाहिँ दुई साइड नै हामीले राखेको छौँ त्यो भइसकेपछि तपाईँको राइडर र पिलियन राइडर दुवैजनाको कम्फर्टको लागि चाहिँ हामीले यसरी फुटरेस्टहरू पनि दिएको छौँ सर त्यसैगरी म अरू स्कुटरहरूमा सिंगल एउटै सिट देखेर त्यसमा दुईटा है हजुर यसमा डबल सिट पनि छ सर हजुरले एकदम सर हजुर हजुर तपाईँको राइडरलाई त अगाडिको सिट भइहाल्यो प्लस पछाडिको तपाईँको पिलियन राइडरको लागि पनि एकदम तपाईँको हामीले चाहिँ डबल सिट राखेर चाहिँ एकदम कम्फर्टेबल स्कुटर चाहिँ बनाएको छौँ भनौँ न सर अब यो चाहिँ हाम्रो इन्डियाबाट भित्रिएको है हजुर इन्डियन प्रोडक्ट हो सर हाम्रो यो चाहिँ इन्डियन प्रोडक्ट हजुर टोटल अल ओभर यदि हेर्नु भने यसको प्राइस चाहिँ कति राख्नु भएको छ यस्तो सर अब यो चाहिँ हाम्रो अहिले यसको प्राइस भनेको चाहिँ तपाईँको 3,10,000 छ सर यसमा चाहिँ अहिले हाम्रो तपाईँको बुकिङ चलिरहेको छ तपाईँको यो फ्राइडेसम्मको लागि चाहिँ हामीले यसमा तपाईँलाई 20,000 डिस्काउन्ट गरेको छौँ सर 20,000 डिस्काउन्ट गरेको छ यसमा चाहिँ के फाइनेन्सहरुको व्यवस्था गर्नुहुन्छ फाइनेन्स पनि व्यवस्था छ सर हाम्रोमा चाहिँ यसमा के छ हजुरको 50% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ हामीले 0% इन्ट्रेस्टमा चाहिँ दिइरहेछौँ सर ओके त्यसैगरी हामीसँग अर्को मोडलमा जाउँ त सर हुन्छ सर ओके सर हामीसँग अर्को मोडल है यो त्यस्तै गरेर यो चाहिँ हाम्रो कोमाकीको एससी भन्ने मोडल भएछ है यो चाहिँ तपाईँको भनौँ न अब यो चाहिँ तपाईँको त्यो चाहिँ हाम्रो अर्को चाहिँ भेस्पा खालको भयो भने यो चाहिँ तपाईँको अर्को मोडल हो हाम्रो कोमाकीको एससी भन्ने यसमा पनि तपाईँको डुअल डिस्क ब्रेक पाउन सक्नुहुन्छ हजुरहरूले त्यस्तै गरेर यसमा पनि तपाईँको रिजेनेरेटिभ ब्रेकिङ पाउन सक्नुहुन्छ यसमा चाहिँ हजुरको सिभिएस चाहिँ छैन फेरि है हजुरको सिभिएस ब्रेकिङ चाहिँ हजुरले यसमा पाउनु हुँदैन त्यही नै हो सर अब प्रायः चाहिँ हजुर अगाडि चाहिँ तपाईँले टिएफटी लाइटहरू पाउनुहुन्छ डिआरएल लाइटहरू हजुर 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 यो चाहिँ डिआरएल लाइटहरू पनि पाउनुहुन्छ हजुरले
त्यसैगरी अरू चाहिँ त्यो भन्दा अलिक फरक लुक्स देखिन्छ यसको। हजुर हजुर सर। ओके सर, अब यसको बारेमा अब पछाडितिर यो यसको टायर साइज पनि त्यही नै हो कि? होइन सर, यसको चाहिँ 10.5 इन्चको टायर हो सर। यो 10.5 इन्च। यो चाहिँ त्यो चाहिँ तपाईँको 12.5 इन्चको टायर थियो भने यसमा चाहिँ हजुरले 10.5 इन्चको टायर पाउनुहुन्छ। ओके, त्यसैगरी हामी अब यतातिर कुरो गरौँ। जस्तै यसको टप स्पिड कति छ सर? यसको टप स्पिड पनि तपाईँलाई हजुरलाई त्यही अराउन्ड 70 to 75। यसको डिस्प्ले अलिक फरक देख्छु के? यसको चाहिँ डिस्प्ले अलिकति फरक छ सर। यसमा चाहिँ अहिले तपाईँको यो पार्किङ मोडहरू छ होइन। यो चाहिँ हजुरको पार्किङ मोडमा छ। हजुरले यसलाई चाहिँ ब्रेक लिनुभयो भने चाहिँ हजुरको चाहिँ यो रेडी मोडमा जान्छ, रेडीमा जान्छ। त्यस्तै गरेर यो यता चाहिँ हजुरले चाहिँ तपाईँको ब्रेकिङ, यो चाहिँ तपाईँको ब्याट्री हेर्न सक्नुहुन्छ, ब्याट्री पर्सेन्ट यता देखाउँछ। यो तपाईँको स्पिड भयो, तपाईँको कति किलोमिटरमा गुडेको छ, र तपाईँको तलपट्टि चाहिँ ओडियो किलोमिटर देखाउँछ भनौँ न। लेभलदेखि एकछिनसम्म राख्दाखेरि आफै पार्किङ मोडमा आफै जान्छ सर। ओके, त्यसैगरी यहाँ चाहिँ हाम्रो तपाईँको यहाँ चाहिँ अब मोबाइल चार्जिङ अप्सनहरू पनि छ। हजुर, यसमा चाहिँ तपाईँको मोबाइल चार्जिङ अप्सन यतातिर देख्न पाउनुहुन्छ हजुरले सर। यतातिर मोबाइल चार्जिङ अप्सन छ। यतापट्टि छ सर है। यो चाहिँ हजुरको मोबाइल चार्जिङको लागि भयो। यहाँबाट हजुरले मोबाइल चार्ज गर्न सक्नुहुनेछ। मोबाइल यहाँ राख्ने। हजुर, मोबाइल चाहिँ यहाँ राख्न सक्नुहुनेछ सर। त्यो त हाम्रो अर्को मोडलमा पनि थियो जस्तो लाग्छ मलाई। त्यो अर्को मोडलमा पनि छ सर। ओके, त्यसैगरी अब यसमा चाहिँ ब्लुटुथ चाहिँ छैन है? यसमा चाहिँ तपाईँको ब्लुटुथ छ सर। यसमा चाहिँ तपाईँको त्यसमा के छ, तपाईँको ह्यान्डलमा नै दिएको छ कम्पनीले। यसमा चाहिँ हजुरको रिमोट एउटा पाउनुहुन्छ। यो रिमोटमा चाहिँ हजुरको यस्तो मोडहरू ब्लुटुथमा यसैबाट हुन्छ सर। ओके, सो अब त्यसैगरी अब सबै कुरा लगभग उस्तै नै छ। यसको लेग स्पेस एकचोटि बसेर देखाइदिनु त कति टाँसिनेर जान्छ? हुन्छ सर, यसमा चाहिँ तपाईँले धेरै नै पाउनुहुनेछ। लगभग यतिको चाहिँ मजाले नै छ सर भनौँ न। मजाले सर, एकदम मजाले तपाईँलाई एकदम कम्फोर्टेबल छ। प्लस यसमा चाहिँ तपाईँको हाम्रो अर्को मोडल भन्दा पनि यसमा चाहिँ हजुरले एकदमै कम्फोर्टेबल सिट पाउनुहुनेछ सर। एकदमै कम्फोर्टेबल छ सिट चाहिँ होइन। तपाईँको यो चाहिँ एकदमै कम्फोर्टेबल छ। हाम्रो जुन भ्यानिस हेरिकन चाहिँ हजुरको एसी चाहिँ एकदम कम्फोर्टेबल छ भनौँ। र त्योभन्दा अलिकति यसमा तपाईँको मोटर पावर पनि बेसी नै छ। हुनलाई चाहिँ तपाईँको 300 वाटकै मोटर हो भए पनि त तपाईँको स्पिड चाहिँ त्यसले भन्दा हजुरले चाहिँ यसमा बेसी पाउनुहुनेछ भनौँ न। त्यसैगरी हाम्रो सस्पेन्सनको बारेमा यसमा चाहिँ हाम्रो तपाईँको प्रायः तपाईँले स्कुटरमा चाहिँ सिङ्गल सस्पेन्सन पाउनुहुन्छ सर। यसमा चाहिँ हाम्रो डुअल सस्पेन्सन छ। यो साइड र त्यो साइडमा हजुरको डुअल सस्पेन्सन राखिएको छ। र त्यस्तै गरी चाहिँ हजुरको ब्याट्री भयो यो तलपट्टिको भनौँ होइन। हजुर, यो चाहिँ यो तपाईँको यो साइड चाहिँ ब्याट्रीको भयो। डबल स्ट्यान्डमा चाहिँ छ तपाईँको ट्विन सस्पेन्सन भनौँ। त्यही अनुसारले पछाडिको तपाईँको लाइटहरू, ब्याक लाइटहरू सबै तपाईँले पाउनुहुन्छ। साइड लाइट यो तपाईँको यो एलइडीमा पाउनुहुन्छ साइड लाइटहरू होइन। अब यसको डिकी अन गर्ने चाहिँ के छ यो? यो चाहिँ तपाईँको हाम्रो चाहिँ डिकी खोल्नको लागि चाहिँ यहीँबाट यो अप्सन छ सर हजुरको। त्यो पछाडि चाहिँ हाम्रो यतिको स्पेस हुन्छ यसमा चाहिँ होइन। यो तपाईँको ब्याट्री भइहाल्यो। डिकी स्पेस यसमा पनि छैन सर। यसलाई चाहिँ के निकालेर चार्ज गर्न मिल्छ कि? यसलाई नि मिल्दैन सर। यसलाई पनि तपाईँको पटबाटै चार्ज गर्नुपर्ने हुन्छ, ब्याट्रीको उसबाट। अनि यसको ब्याट्री ट्याम्पर कति छ? यसको नि त्यही हो तपाईँको 72 भोल्ट 40 एम्पियरको ब्याट्री हो भनौँ न। अनि यसमा चार्ज गर्ने अप्सन चाहिँ यता अगाडिमा छ है? हजुर, यसको चाहिँ यो साइडमा छ सर। हजुर, यहाँनिर हजुरको यो चार्जिङ पोर्ट भयो। यहाँबाट हजुरले ब्याट्री चार्ज गर्न सक्नुहुन्छ। त्यसैले चार्ज हुन कति टाइम लाग्छ? यसलाई तपाईँको त्यही 4 to 5 आवर्स लाग्छ सर। यसको फुल चार्ज हुनको लागि 4 to 5 आवर्समा हजुरको यो फुल चार्ज हुन्छ। त्यो भइसकेपछि यसले तपाईँलाई चाहिँ एराउन्ड तपाईँको 35 to 40 किलोमिटर दिन्छ भनौँ न एकचोटि फुल चार्जमा। प्राइस वाइज चाहिँ हामीले यसको चाहिँ 2,95,000 राखेको छ सर। यसमा चाहिँ यही फ्राइडेसम्मको लागि चाहिँ हामीले तपाईँलाई 20,000सम्म चाहिँ क्यास डिस्काउन्ट गरिदिएको छौँ भनौँ न। त्यही नै सर, हजुरको 2 years वारेन्टी मोटर र ब्याट्रीमा आउँछ। हाम्रो चाहिँ तपाईँको कोमाकी इभी भन्ने हाम्रो चाहिँ एउटा फेसबुक पेज छ, वेबसाइट। त्यहाँ गएर हजुरले म्यासेज गर्न सक्नुहुनेछ। र हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 980-110-5040 980-110-200। यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। डिलरको लागि पनि छ सर। हाम्रो चाहिँ अब जस्तै भ्यालीमा पनि त्यो डिलरको लागि पनि हामीले राखेको छौँ भनौँ न। इम्पोर्टर हामी नै हो, डिलरको लागि पनि हामीले खोजिराखेका छौँ। यदि हजुरहरू कोही डिलरको लागि पनि इच्छुक हुनुहुन्छ भने त्यही नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ सर हजुरहरूले। अनि अहिले सर हाम्रो भर्खर आएको छ, अनि पछि त नेपाल भरि नै यसलाई हजुर डिलर दिने कामहरू सुरु हुन्छ। हजुर सर, त्यसको लागि पनि हामीले पछिको लागि पनि हेरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो अर्को तपाईँको कोमाकीको रेन्जर भन्ने बाइक जुन त्यो पनि हाम्रो अबको 2-3 हप्तामा हामी त्यो पनि नेपालमा लिएर आउँदैछौँ। त्यो पनि एकदमै डिमान्ड भएको बाइक हो भनौँ न। पनि 1-2 हप्तामै हाम्रो नेपालमा आइपुग्छ भनौँ न सर। तपाईँहरूले हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो सर, अब दिन प्रतिदिन अब पेट्रोलको प्राइसहरू बढ्दै गइरहेको छ सर। अब भोलिको दिनमा त सबै इलेक्ट्रिक नै हो होइन। अब तपाईँहरूले यदि इलेक्ट्रिकको लागि हेर्नु भएको छ भनेदेखि कोमाकी चाहिँ एउटा हाम्रो इन्डियन प्रोडक्ट हो। त्यसको लागि हजुरहरूले एकचोटि बुझ्न सक्नुहुनेछ, आएर टेस्ट राइड गर्न सक्नुहुनेछ। हाम्रो लोकेसन चाहिँ तपाईँको चाहिँ बालुवाटारमा छ, तपाईँको राष्ट्र ब्याङ्कबाट 5 घर तल, र तपाईँको चाहिँ नक्साल भाटबटिनीबाट चाहिँ तपाईँको 10 घर माथिपट्टि हाम्रो चाहिँ टाइम स्क्वायरनिर चाहिँ एउटा हाम्रो सोरुम छ। आएर एकचोटि सोरुम भिजिट गर्नु होला सर। त्यही नै।